माछा पुछ्रे सिरको पानी फेवा तालमाई छ झल्को किन लाग्यो भन्थे भेट हुन पो रहेछ माझिदाई पोखरा फेवा तालको लाममाया साँच्चैको नलाम्भो ख्याल ख्यालको। नमस्कार, म लोकगायक मिलन लामा। हे झर्यो जीवन ओइले र प्याउली झैँ, ओइले र प्याउली झैँ, रुँदै हिँड्छु चैतको न्याउली झैँ, सुनखानीमा सुन सुनखानी मासु भन्नेले जे भनु उनी मेरै हो। नमस्कार, म गायक विरही कार्की। हामी अहिले मालेश्री स्टुडियोमा देखिरहेका छौँ। हजुर, रेकर्डिङको लागि आउनु भएको थियो, अरू मिक्सिङको लागि केही काम भएर अहिले चाहिँ यो मेरो नयाँ गीत भन्नाले एउटा यो रिचा तामाङ बहिनीलाई एउटा गीत बनाइदिएको थिएँ मैले, त्यो गीतको आज मिक्सिङ हुँदैछ। त्यो मिक्सिङको लागि चाहिँ फाइनल मिक्सिङको लागि मालेश्री आएको। त्यो गीतको बारेमा भनिदिनुहोस् न, कुन गीत हो, कहिलेसम्म आउने, कस्तो खालको? यो गीत चाहिँ अलिकता ठमेलसँग छ, अलिकति पर्यटकीय भनौँ न, ठमेलको पर्यटनलाई अलिक समेटेको छु। यसमा चाहिँ मादलको सारङ्गीको व्यापार गर्ने ठमेलमा हाम्रा नेपाली दाजुभाइहरू, विशेष गरी गन्धर्व दाजुभाइहरू को बारेमा र सिक्किमबाट नेपाल घुम्न आएको बेलामा, अब घर फर्किने बेलामा ठमेलमा गएर के हल्का के सपिङ गर्न भनेर जाने एकजना सिक्किमेली नेपाली भाषी एकजना चेली र गन्धर्व दाजुभाइको कथामा यो गीत तयार भएको छ। भनेपछि यो गीतमा लय शब्द स्वर चाहिँ हामी मिलन लामाको देख्छौँ। हजुर, सबै मेरो, यसमा लय शब्द स्वर र यसमा अभिनय पनि म आफैले गर्नेवाला छु। हेरौँ कहिलेसम्म हामी देख्न पाइन्छ यो, अब भनौँ अब यो मङ्सिर महिनाभित्रसम्म। अब स्टुडियोमा आउनु भएको छ, किन आउनु भएको छ भन्दाखेरि गीतकै कामले आउनु भएको छ, कुन गीत र के हो त भनिदिनुहोस् न। पछिल्लो समय मेरो दुई गीतहरू रिलिज हुने क्रममा छन्, एउटा मेरो आफ्नै वास्तविकतासँग सम्बन्धित मेरो आमाको बारेमा गरेको एउटा आमा गीत जो भिडियो पनि सकिसकेको छ, त्यो गीतको प्रिमिक्सिङ थियो, त्यो मिक्सिङ सकेर मास्टरिङ गर्नको लागि चाहिँ आएँ। र त्यसको अलावा अन्य दुई गीतहरू, जस्तो मेरो गुराँस फुल्ने भन्ने एउटा गीत छ, त्यो पनि राष्ट्रियतासँग सम्बन्धित छ, त्यो गीत पनि सक्नुपर्ने। र अर्को एउटा गीत मैले सङ्कलन गरेको गीत, नयाँ प्रतिभा चन्द्रमान तामाङ जो धादिङको भाइ हुनुहुन्छ, उहाँको काम आज मिक्सिङ नै थियो स्पेसली रूपमा, ती कामहरूका लागि चाहिँ म स्टुडियोमा आज आइपुगेँ। तपाईँको आमा गीत कहिलेसम्म आउँछ? आमा गीत त मैले अडियो भ्याली बाहिर चाहिँ रिलिज गरिसकेँ, भिडियोको लागि एकदमै फाइनल्ली छ, म आज फाइनल गर्छु, सम्भवतः यो हप्ताभित्रमा चाहिँ टेलिभिजनमा आउँछ, तर दुई तिन दिनभित्र युट्युबमा चाहिँ आइपुग्छ। मैले दुवैजनालाई एउटा प्रश्न गर्न चाहेँ, पछिल्लो समय गायकहरू बाँच्ने आधार चाहिँ के छ? तपाईँहरूले गीत निकाल्नुहुन्छ, गायक गायिकाले गीत निकाल्नुहुन्छ, न त हामी सिडीमा हामी बेच्न पाउँछौँ, किन्न पाउँछौँ सर्वसाधारणले। पछिल्लो समय सिआरबिटी झनै गएको छ भनौँ न, सिआरबिटी पनि छैन। म विरय कार्कीलाई सोध्न चाहेँ, के छ यो गायकबाट यो गीत निकालिसकेपछि पैसा हुन्छ? अब सायदै सबैलाई थाहा भएको कुरो हो, संसारलाई पनि थाहा छ, स्रष्टालाई पनि थाहा छ, सम्पूर्ण व्यक्ति व्यक्तित्वलाई थाहा भएको कुरा हो, गीत गाएर अहिले पैसा छैन। अब छैन भन्नुहुन्छ भने हामी यही पेसाबाट बाँचेका छौँ, छ भन्ने हो भने प्रविधिको हिसाबले, सिआरबिटी पिआरबिटीको हिसाबले, अडियो भिडियोको हिसाबले चाहिँ पैसा छैन, होइन भने हामी प्रोग्राममा हिँड्छौँ। मेरो त व्यक्तिगत रूपले हेर्नुपर्दा मेरो आफ्नै दोहोरी व्यवसाय छ, म राति दोहोरी व्यवसाय सञ्चालन गरिरहेको छु, मेरो खानेबाट एउटा त्यो पनि भयो भने, अर्को हिसाबले भन्दा हामीले काम गरिरहेछौँ, त्यति मात्र नभइकन लय बनाउँछु, मैले शब्द बनाउँछु, विभिन्न व्यक्तिहरूले आएर गर्नुहुन्छ, त्यसबाट पनि पारिश्रमिक लिने गरी। पछिल्लो समय धेरै गीतहरू बजारमा देखिरहेका छौँ, मिलन लामाको स्वरमा शब्द सङ्गीत सबै कुराहरू देखिरहेका छौँ, गीत त आइरहेका हुन्छन्। फेरि हामीले विरयजीलाई जस गरेकै प्रश्न गर्न चाहेँ, तपाईँको चाहिँ के छ इन्कम? अब मेरो चाहिँ अब इन्कम भन्दा चाहिँ बाँच्ने बाटो, म पनि अरू पेसा त गरेका छन् नि, मेरो पेसा यही नै हो, छोरछोरी पाल्ने, आफू अगाडि बढ्ने, होइन, आफ्नो यो जुन गीती यात्रालाई निरन्तरता दिने माध्यम चाहिँ के हो भने, खासै मेरो अब अरू व्यवसाय जस्तै उहाँको जस्तो विरयजीको जस्तो मैले रेस्टुरेन्ट सञ्चालन गरेको सके गर्न सकेको छैन। र मैले प्रायः जस्तो मलाई चाहिँ मेरो लय शब्द
अरू चाहिँ मैले त्यसै दिने गरिरहेको छु। त्यसै गर्दा धेरै बहिनीहरूले आश गर्छन् पैसा पनि लिनुहुन्न मिलन दाइले भनेर हो कि, तर गाह्रो चाहिँ गाह्रो भएको छ। मेरो चाहिँ अहिले प्रमुख बाँच्ने माध्यम भनेको यो रङ्गमञ्चको कार्यक्रम, स्टेजको कार्यक्रम, त्यो चाहिँ देशभित्र र देश बाहिरको स्टेजमा गएर गीत गाएको पारिश्रमिक नै मेरो प्रमुख आधार हो। भनेपछि हामीले के बुझौँ भन्दाखेरि गायक गायिकालाई गीत निकाल्ने भनेको स्टेजलाई मात्रै सम्झिनु पर्यो, अब चल्यो भने र स्टेजमा बोलाउनु भयो भने प्रोग्राम त्यो नघुमाएर भन्दा त्यो कुरो हो नि। अब नघुमाएर साँच्चै भन्नु पर्दा स्टेजकै लागि बनाउनु पर्ने हो, तर कहिलेकाहीँ आत्मसन्तुष्टिको लागि पनि गीतहरू बनाउनु पर्ने हुन्छ। यो पछिल्लो समय आउनु भएको छ जुन गायक गायिकाहरू सङ्घर्ष गर्नुभन्दा पनि लगानी गरेर भनौँ न, लगानी गरेर आउनु भएको छ, उहाँहरूलाई टिक्न कतिको सजिलो होला के भन्नुहुन्छ? होइन, हामी पेसागत रूपले हामीले यही पेसा नै अँगाल्यौँ, हामीसँग अर्को कुनै विकल्प छैन। अब जिरोबाट लाग्नुपर्छ, त्यो सम्भावना न्यूनीकरण छ। मैले त पहिला पनि स्कुल पढाउने काम गरेँ, अझै पनि स्कुलै पढाउँदा त्यो एकाधिकारकै कलाकारमा मात्रै होला। होइन भने यही पेसा छ भने अब हामी अर्को पेसा चल्न सक्दैनौँ। अब नयाँ कलाकारको कुरा गर्नुहुन्छ भने कति कलाकारहरू सुखले आएका हुन्छन्, कति कलाकार कलाकारै बन्छु भनेर आएका हुन्छन्, तर पहिला जस्तो माहौल थियो त्यो माहौल अहिले छैन। त्यो कारणले कलाकार मलाई लाग्छ अब कि अत्यन्तै राम्रो स्वर हुनु पऱ्यो, प्रोग्रामहरूमा चाहिँ उसको डिमान्ड हुनु पऱ्यो। होइन भने मध्यम स्तरको कलाकारले रहरै रहरमा गीत गाउने कलाकारले अथवा एउटा पैसाकै भरमा चाहिँ म गीत गर्छु भनेर एउटासँग लय एउटासँग भाका मागेर गर्न सक्ने कलाकारको लागि चाहिँ त्यस्तो राम्रो माहौलै भएको अवस्था चाहिँ मैले चाहिँ मान्दिनँ है। तपाईँलाई दर्शक तथा श्रोताले चिनेको एउटा मात्र गीत कुनै पनि एक टुक्का मात्रै भनिदिनुहोस् न, सुनाइदिनुहोस्। मलाई एकदमै चिनाउने गीत त भन्नै पर्छ मैले। माछा पुछ्रे सिरको पानी फेवा तालमा आइछ, झल्को किन लाग्यो भन्थे भेट हुन पो रहेछ। माझिदाई पोखरा फेवा तालको लाममाया साँच्चैको नलाम्भो ख्याल ख्यालको। मेरो चाहिँ सुन खानीमा सुन लोकगीत भए पनि यो गीत यस्तो एउटा माहौलले चल्यो, देशदेखि विदेशसम्म हरेक किसिमका तह तबका व्यक्ति व्यक्तित्वले मन पराइदिनु भयो। गाउन त धेरै गीत गायो, धेरै गीत हिट भयो, त्यो मध्येमा पनि सुन खानीमा सुन एक टुक्रा। हे झर्यो जीवन ओइले र प्याउली झैँ, ओइले र प्याउली झैँ, रुँदै हिँड्छु हो चैतको न्याउली झैँ, सुनखानीमा सुन सुनखानीमा सुन भन्नेले जे भनुन् उनी